नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। आज हामी सप्तरङ्गी टेलिभिजनमा एकजना यस्तो युवासँग कुराकानी गर्दैछौँ जो चाहिँ नेपालकै कानुन व्यवसायहरूमध्ये कान्छी केन्द्रीय सदस्यको रूपमा चाहिँ अहिले उम्मेदवार पनि बन्नुभएको छ र एउटा युवाहरूलाई उत्प्रेरित गर्ने खालको व्यक्ति भएको हुनाले आज हामीले उहाँहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। नेपाल बार एसोसिएसनको यही चैत 19 गते निर्वाचन हुँदैछ र त्यो निर्वाचनमा केन्द्रीय सदस्य जो दलित तर्फको केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ कुञ्जनी परिवार प्यासीसँग आज हामी कुरा गर्दैछौँ। स्वागत छ कुञ्जनीजी कार्यक्रममा। धन्यवाद। के छ, चुनावी माहौल बढेकै छ होइन, दौडधुप चलेकै छ? हजुर, चलिरहेको छ। अनि के छ चुनावी तयारी? अब चुनावी तयारीमा अहिले चाहिँ हामी देशभरिका कानुन व्यवसायीहरूसँग भेटघाट गर्दैछौँ, त्यही तयारीमा हामी यहाँसम्म पनि आएको छौँ होइन। सबैभन्दा पहिलो कुरा भनेको त नेपाल बार एसोसिएसनको निर्वाचन भनेको सबै कानुन व्यवसायीहरूको साझा सङ्गठन भएको भएर सबैको चाहिँ मतको उत्तिकै भ्याल्यु हुन्छ। त्यस कारणले गर्दा भ्याल्यूभित्रको भ्याली बाहिरको सबै कानुन व्यवसायीहरूसँग भेटघाट गर्दैछौँ, आफ्ना एजेन्डाहरू चाहिँ छलफलमा लैजाँदैछौँ र धेरैभन्दा धेरै चाहिँ कानुन व्यवसायीहरूसँग इन्ट्रेक्सन गर्ने काम गरिरहेको छौँ। अहिले त्यही नै छ। अनि के छ तपाईँको चुनावी एजेन्डा भन्दाखेरि चाहिँ के नै के छ र तपाईँलाई चाहिँ अहिले भोट दिने? हजुर, विशेष गरेर म र मेरो समूहको कुरा गर्दाखेरि चाहिँ हाम्रो समूहले हामी प्रगतिशील तथा पेसागत समूहमा अहिले मैले प्रतिनिधित्व गर्छु होइन, हाम्रो समूहले चाहिँ स्वच्छ निष्पक्ष न्यायपालिकाको कुरा र समृद्ध बारलाई चाहिँ प्रमुख एजेन्डाको रूपमा राखेको छ र त्यसका लागि चाहिँ हामीले 12 सेक्सनमा 67 चाहिँ घोषणापत्रका बुदाहरू राखेका छौँ, जसमा नवोदितदेखि लिएर महिला स्वतन्त्र न्यायपालिकाका विषयहरू, मध्यस्थतासँग सम्बन्धित विषयहरू र कसरी चाहिँ स्थानीय तहमा कानुन व्यवसायको पहुँचलाई चाहिँ बढाउने भन्ने विषयमा हाम्रा एजेन्डाहरू रहेका छन्। जहाँ सुनवाई त्यहाँ कानुन व्यवसाय हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा घोषणापत्रको एजेन्डा छ, जसले गर्दाखेरि स्थानीय तहसम्म पनि कानुन व्यवसायहरूको एक्सेस र कानुन व्यवसायहरूको क्षमता अभिवृद्धिको कुरालाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। र म आफै पनि नवोदित कानुन व्यवसाय भएका कारणले गर्दाखेरि चाहिँ नवोदितहरूले अहिलेसम्मको अवस्था भनेको नयाँ बनेका कानुन व्यवसायीहरूले जो वरिष्ठ हुनुहुन्छ उहाँहरूको झोला बोकेर मात्रै हिँड्ने अवस्था छ होइन, उहाँहरूले बहसका अवसरहरू निकै कम पाउनुहुन्छ र अहिले पनि नवोदित कानुन व्यवसायहरू कानुन व्यवसायमै लागेका घटनाहरू एकदम कम छन्। आफै फर्म खोलेर गर्ने खालको त्यो वातावरण छैन होइन, र न्याय सेवातिर जाने बरु अरू सेवातिर जाने तर कानुन व्यवसायकै रूपमा आफूलाई स्थापित गर्न गाह्रो भएको अवस्थामा चाहिँ उहाँहरूका लागि चाहिँ अब हामी नेपाल बारले नै इनिसिएसन लिनुपर्छ भनेर हामीले एजेन्डा राखेका छौँ, जसमा के छ भने हामी एउटा रोस्टर तयार गरेर वरिष्ठहरूलाई नै नेपालको नाम चलेका फर्महरूलाई नै नयाँ नवोदित कानुन व्यवसायहरूलाई राख्ने खालका व्यवस्था गर्नको लागि हामीले पहल गर्ने हाम्रो एजेन्डा रहेको छ। महिला कानुन व्यवसायहरूको सन्दर्भमा पनि महिला कानुन व्यवसायहरूको सङ्ख्या नै कम छ र उहाँहरू प्र्याक्टिसमा आउने सङ्ख्या पनि कम छ, त्यसैले उहाँहरूलाई पनि कानुन व्यवसायमा आकर्षित गर्ने हिसाबले चाहिँ हामीले एउटा कार्ययोजना बनाएका छौँ। युवाको सबैको चाहिँ हामी सहभागिताको कुरा चाहिँ हामीले गरेका छौँ। अनि यो तपाईँले जो नवोदित कानुन व्यवसायको रूपमा चाहिँ म अगाडि आउँदैछु भन्नुभयो नि, नवोदितलाई चाहिँ त्यस्तो च्यालेन्ज हुँदाहुँदै तपाईँ चाहिँ किन आउनुभयो त? हजुर, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त एउटा नेपालीमा एउटा भनाइ पनि छ, अहिले नभए कहिले, यहाँ नभए कहाँ, हामीले नभए कसले। यदि हामी आफ्नो अधिकारको लागि कुरा गर्दैछौँ भने त हाम्रो प्रतिनिधित्व पनि त हुनु पऱ्यो र प्रतिनिधित्व मात्रै होइन अर्थपूर्ण सहभागिता र अर्थपूर्ण प्रतिनिधित्व चाहिँ हामीले डिमान्ड गरेका छौँ, त्यसकै लागि चाहिँ मेरो उम्मेदवारी हो। भनेपछि तपाईँ उम्मेदवार बन्नलाई त चुनौती भोग्नुभयो होला नि होइन, नवोदित कानुन व्यवसाय चाहिँ उम्मेदवार भएर आउँदै गर्दाखेरि त्यो पहिलेको सिस्टम तोड्दै गर्दाखेरि तपाईँलाई च्यालेन्ज पनि आयो होला नि? हजुर, एकदमै च्यालेन्ज त पक्कै पनि हुन्छ, किनभने कानुन व्यवसाय भनेको यस्तो पेसा हो जहाँ चाहिँ कपाल नफुलिकन विश्वास गरिँदैन, झन् नेतृत्वमा विश्वास गर्नु भनेको त चुनौतीको कुरा नै हो। तर यसमा चाहिँ हाम्रो समूहमा धेरैभन्दा धेरै चाहिँ युवाहरू हुनुहुन्छ, फेरि यो चाहिँ एउटा सकारात्मक पक्ष छ, त्यसैले गर्दाखेरि पनि सहज चाहिँ भयो। तर यसमा पनि वरिष्ठजीवहरूको साथ सहयोग चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यो चाहिँ हामीले पायौँ। हामी कानुन व्यवसायमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ र अरू सबै भनेको अधिवक्ता हो, हामी सबै एकअर्कालाई विद्वानको रूपमा सम्बोधन गर्छौँ, त्यसैले गर्दाखेरि नवोदित कानुन व्यवसायीहरू
को पनि त्यही लेभलमा चाहिँ एउटा स्थान छ भन्ने हिसाबले चाहिँ हामी प्रतिनिधिको रूपमा आएका छौँ र हामीले नयाँ जेनेरेसनलाई र बारलाई चाहिँ थप नयाँ उचाइ दिनको लागि युवा जोसको साथ चाहिँ हामीले उम्मेदवारी दिएको छौँ र मैले उम्मेदवारी दिएको छु. तपाईँले अगाडि भन्नुभयो नि तपाईँको प्रतिबद्धतामा भन्दै गर्दा चाहिँ स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरिरहेछौँ हामी भनेर भनेपछि तपाईँको नजरमा हेर्दाखेरि अहिलेको न्यायपालिका स्वतन्त्र छैन किन? हजुर, यसमा हामी सबैलाई थाहा भएकै कुरा हो नेपाल बारले 107 दिनसम्म आन्दोलन गरेको थियो जहाँ चाहिँ विशेष गरेर हेर्यो भने हामीले धेरै पहिला नै नेपाल बारले एउटा खालको प्रतिवेदन पनि निकालेको थियो जहाँ चाहिँ न्यायपालिकाभित्र चाहिँ विसङ्गतिहरू छन् भन्ने अवस्था हामीले भनेका थियौँ. धेरै वर्ष पहिला नै यो कुरा आइसकेको थियो र भर्खरै मात्र जुन प्रतिवेदन सार्वजनिक भयो सर्वोच्चबाट त्यसमा पनि एउटा खालको यो कुरालाई चाहिँ सार्थकता दियो र जुन खालको राजनीतिक घटनाक्रमले न्यायपालिका स्वतन्त्र छैन भन्ने कुरा देखाइसकेको छ. असल काम गलत नियतका साथ र गलत कामलाई सही खालको प्रक्रिया अप्नाएर चाहिँ गर्ने खालको अवस्था अहिले न्यायपालिकामा छ. आम नागरिकमा अब न्यायपालिकामा भ्रष्टाचार छैन भन्ने कुरा चाहिँ आम नागरिकले विश्वास गर्न सक्दैनन्. हामी विदेशतिर हेर्ने हो भने व्यक्तिलाई के विश्वास हुँदो रहेछ भने जहाँसुकै भ्रष्टाचार भए पनि न्यायालयमा भने भ्रष्टाचार हुँदैन है भन्ने खालको एउटा अवस्था छ. तर हाम्रोमा अन्त भ्रष्टाचार होला नहोला न्यायालयमा व्यापक छ भन्ने आम मानसिकता छ. यो मानसिकता चिर्नु आवश्यक छ र त्यसको लागि नेपाल बारले आन्दोलन पनि गरेको थियो र त्यो आन्दोलनमा हामी सबै सक्रिय रूपमा सहभागी भएका थियौँ र त्यो सहभागिताले एउटा खालको महाअभियोग प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भएको छ. तर अब त्यसलाई राजनीतिक अङ्कगणितसँग कसरी जोडिन्छ भन्ने कुरा भने हाम्रो लागि चुनौतीको विषय छ र त्यसमा पनि हाम्रो निरन्तर खबरदारी चाहिँ रहने नै छ. त्यो बाहेक चोलेन्द्र शमशेर जबडा विरुद्ध मात्रै महाअभियोग न्यायपालिकाको शुद्धिकरणको लागि पर्याप्त छैन. यसमा थुप्रै शुद्धिकरण आवश्यक छ र त्यो शुद्धिकरणको लागि चाहिँ अबको कमिटीले बढी चाहिँ आफ्नो अभ्यास अगाडि बढाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ र त्यसमा हामीले कार्ययोजना पनि त्यही अनुसार नै तयार गरेको छौँ. एउटा व्यक्ति मात्र एउटा व्यक्ति प्रविधि हो र त्यो प्रविधिको लागि चाहिँ त्यो प्रविधिलाई च्यालेन्ज गर्नको लागि चाहिँ एउटा व्यक्ति मात्र होइन सबै सिस्टममा नै एउटा खालको चेन्ज चाहिँ आवश्यक छ भन्ने हामीलाई लागिरहेको छ र त्यो चेन्ज धेरैको प्रश्न हुनसक्छ. त्यो चेन्ज के न्यायपालिकामा मात्रै हो वकिलहरूमा आवश्यक छ कि छैन भन्ने पनि प्रश्न उठ्न सक्छ. त्यसमा हामीलाई के लाग्छ भने वकिलहरू पनि सुध्रिनु आवश्यक छ र त्यसको लागि पनि हाम्रो हामीले आफूलाई सुधार्नको लागि र त्यसको लागि युवा जेनेरेसनलाई चाहिँ एउटा खालको पुस्ता हस्तान्तरण गर्नु पनि आवश्यक छ. त्यसैको लागि नै हामी आएका छौँ. त्यो युवाहरूले चाहिँ नेतृत्व लिएपछि केही सुधार्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ तपाईँहरू यो चुनावी मैदानमा हुनुहुन्छ. हजुर, होइन. अनि अब अलिकति तपाईँको व्यक्तिगत जीवनका कुरा गरौँ न. होइन, तपाईँ चाहिँ अहिलेको निर्वाचनमा पनि तपाईँलाई चाहिँ कान्छी सदस्य भनेर होइन कान्छी अधिवक्ता भनेर पनि हेरिरहेको छ. होइन, तपाईँ कान्छी हुँदाहुँदै पनि यो ठुलो आर चाहिँ यो सानो मान्छेले भनौँ न सानो मान्छेले ठुलो आर चाहिँ कसरी आयो? यसको लागि सबैभन्दा पहिलो कुरा त मेरो परिवारलाई नै जान्छ पहिलो क्रेडिट, किनभने उहाँहरूले विश्वास गर्नुभएको थियो कि मैले केही गर्न सक्छु भनेर. त्यस्तै गरेर मेरो सिनियर सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसले गर्न सक्छ भनेर विश्वास गर्नुभयो. म सम्झिन चाहन्छु वरिष्ठ अधिवक्ता हरिप्रसाद सुवेदी जो मेरो गुरु पनि हुनुहुन्छ उहाँले मलाई यो आर्ट दिनुभएको थियो सँगसँगै साथी सर्कलहरू. र यसमा चाहिँ के छ भने मेरो चाहिँ नेतृत्व गर्ने नेतृत्वशिपमा र नेतृत्व लिनुपर्छ भन्ने कुरा चाहिँ मेरो बाल्यकालबाट नै सुरु भएको. विशेष गरेर म बाल क्लबमा थिएँ जब म कक्षा 6 पढ्थेँ त्यो समयबाट बाल क्लबमा सङ्गठित भएर चाहिँ म अघि बढेको हो र त्यही बाल क्लबले नै मलाई यो नेतृत्व लिनुपर्छ र परिवर्तनको लागि आफू आउनुपर्छ आफूले गरिएन भने चाहिँ अरूको मुख ताकेर चाहिँ हुँदैन भन्ने कुरा मैले बाल क्लबमा सिकेको हो. म बाल अधिकार र बाल न्यायसँग सम्बन्धित भएर अलि धेरै अभ्यास गरेको थिएँ र त्यही अभ्यासले नै मलाई यहाँसम्म ल्याउन चाहिँ सहयोग गरेको हो. मैले बाल्यकालमा बाल क्लबहरूको नेतृत्व लिन्थेँ बाल सञ्जाल जहाँ चाहिँ देश विशेष गरेर जिल्लाभरिको चाहिँ 462 बढी बाल क्लबहरू भएको कास्की जिल्ला बाल मञ्चको मैले नेतृत्व गरेँ र त्यहाँबाट मैले नेतृत्व गर्न सक्छु भन्ने चाहिँ मलाई हौसला प्राप्त भयो र त्यहाँ थुप्रै हामीले थुप्रै सकारात्मक परिवर्तनका कुराहरू गऱ्यौँ. बालबालिकाको सहभागिताका लागि हामीले अभ्यास गऱ्यौँ बालबालिकाको नीतिगत रूपमा चाहिँ सहभागिताको कुरा बालबालिकासँग सम्बन्धित विभिन्न सवालहरूमा चाहिँ पैरवी गरिराख्दाखेरि चाहिँ मेरो आवाजले परिवर्तन ल्याउन सक्छ भन्ने मलाई महसुस भयो. त्यस कारणले गर्दाखेरि त्यो आँट त्यो विश्वासका साथ चाहिँ म यहाँ आएको छु र कास्की जिल्ला बार एसोसिएसनले पनि मलाई धेरै सहयोग गर्नुभएको छ. उहाँहरूले मेरो लिडर
लिडरसिपलाई विश्वास गर्नुभयो र म अहिले चाहिँ यसरी नेतृत्वमा तपाईँमा यसरी नेतृत्वमा आउँदै गर्दाखेरि बाल क्लबको नेतृत्व गर्दै बाल सञ्जालको नेतृत्व गर्दै अहिले अधिवक्तासम्म आइपुग्नुभयो होइन त्यो अधिवक्ता बन्ने होइन यो कानुन व्यवसायी बन्ने त्यो रहर चाहिँ कहिलेदेखि जाग्यो तपाईँलाई हजुर यो रहरको कुरा गर्दाखेरि चाहिँ मेरो खासमा भन्ने हो भने सुरुवातको अवस्थामा मलाई कानुन व्यवसायी बन्ने रहर थिएन मेरो चाहिँ बाल्यकालबाट नै मेरो बुबा हुनुहुन्न मेरो आमाले मात्रै सिङ्गल प्यारेन्ट्सले हुर्काएको चाइल्ड हुँ म अनि त्यसपछि चाहिँ आमाको सपना थियो बच्चैबाट नर्सिङ गर्ने चाहिँ उहाँको सपना थियो उहाँले पुरा गर्न सक्नु भएन नर्स बन्ने सपना त्यसपछि त्यो सपना चाहिँ जसरी हाम्रो समाजमा हुन्छ आफूले गर्न नसकेको कुरा छोराछोरीले गरिदिउन् भन्ने एक्सपेक्टेसन त्यही एक्सपेक्टेसन चाहिँ मलाई दिनुभयो र मैले त्यही अनुसार तयारी पनि गर्दै थिएँ एसएलसी पछि चाहिँ हाम्रो जुन एउटा खालको इन्ट्रान्स प्रिपरेसन हुन्छ त्यो मैले गरेँ नर्सिङको लागि गरेँ र विविध कारणले गर्दाखेरि त्यहाँ नर्सिङ मा गइसकेपछि चाहिँ हाम्रो नागरिकता चाहिने अवस्था थियो त्यतिखेर चाहिँ मेरो बुवा हुनुहुन्थेन आमाको नामबाट नागरिकता बन्ने चाहिँ कानुन आइसकेको थिएन राम्रोसँग छलफल भइसकेको थिएन र त्यहाँ म पढिरहेको इन्स्टिट्युटमा एकजना सरले के भन्नुभयो भन्दाखेरि बुवा नभएको सिङ्गल प्यारेन्ट्सले हुर्काएको चाइल्डमा आमा भनेको साथी हुनसक्छ अभिभावक हुन सक्दैन किनकि उसले नागरिकता दिलाउन सक्दैन भन्नुभयो त्यो भनेपछि चाहिँ मैले नर्सिङ पढ्ने सपना त्यहीँ त्यागेँ र अगाडि बढेँ र म बाल क्लबमा त्यतिखेर अलिक सक्रिय भएर लागेँ त्यसपछि एकपटक चाहिँ म जाँदै थिएँ एउटा बाल क्लबबाट हामी बालमञ्चको अध्यक्ष भएपछि बालबालिकाको सहभागिता गराइन्थ्यो कन्या क्याम्पसमा चाहिँ म एकचोटि गएको थिएँ कन्या स्कुलमा त्यहाँ एउटा कार्यक्रममा अनि त्यति बेला चाहिँ एकजना भरत राज बराल भन्ने बाल अधिकार अधिकृत सर हुनुहुन्थ्यो उहाँले चाहिँ यो बिएलएलबी भन्ने कोर्स आएको छ एकदम राम्रो छ तिमी सक्छौ तिमी गर भनेर मलाई सल्लाह दिनुभयो त्यसपछि मैले बुझ्न पनि गएँ र म आफू सरकारी मिडियममा पढेको मान्छे बिएलएलबी अङ्ग्रेजी मिडियममा थियो अनि त्यतिखेर लगभग 2,50,000 हाराहारी चाहिँ शुल्क थियो त्यो भनेको हाम्रो लागि ठुलो पैसा थियो त्यसपछि मैले चाहिँ होइन म गर्दिनँ बिएलएलबी भनेर बसिरहेको थिएँ र अन्तिममा चाहिँ पृथ्वीनारायण क्याम्पसको सहायक क्याम्पस चिफ म्यामले चाहिँ मलाई एकदम सम्झाएर इन्ट्रान्स सुरु भइसकेपछि पनि खुरुक्क आएर इन्ट्रान्स देऊ भनेर अलिकति उहाँ पनि बाल कल्याण समितिमै आबद्ध हुनुहुन्थ्यो त्यस कारणले उहाँले भन्नुभयो अनि म गएँ गएपछि इन्ट्रान्स दिएँ नाम निस्कियो सरहरूलाई मैले इन्टरभ्यूमा भनेँ मलाई अलिकति गाह्रो छ असहज छ सर म आफूले नै कमाएर गर्नुपर्ने हुन्छ अब डेको कलेज छ कसरी म्यानेज गरौँ भन्दाखेरि सरहरूले सपोर्ट गर्छौँ हामी भन्नुभयो र त्यसरी चाहिँ मैले चाहिँ पढ्न सुरु गरेँ सहज थिएन यो यात्रा एकदमै असहज थियो असहजता बिचमा चाहिँ थियो म चाहिँ नेपालको सबैभन्दा कम उमेरमा चाहिँ त्यहाँ बालबालिकाहरूले मात्रै चलाएको एउटा रेडियो थियो रेडियो छुनुमुनु त्यहाँ काम गर्थेँ त्यहाँ चाहिँ काम गर्थेँ बिहान उठेर चाहिँ रेडियो गएर रेडियोमा सकेपछि 10 बजेतिर उमालेर चाउचाउ पकाएर अनि कलेज जान्थेँ अनि फेरि साँझ आएपछि फेरि रेडियोमा नै काम गर्थेँ यात्रा एकदमै असहज थियो बिचमा छोड्नुपर्ने अवस्थासम्म पनि आइसकेको थियो र त्यो अवस्थामा चाहिँ एकजनासँग मैले सपोर्ट मागेँ बाबा फाउन्डेसन नेपालका अध्यक्षज्यूसँग मैले सपोर्ट मागेँ उहाँले बाल दिवसको दिनमा हुन्छ म तिमीलाई दोस्रो वर्ष चाहिँ पढ्नलाई सहयोग गर्छु भन्नुभयो उहाँले सहयोग गर्नुभयो र त्यसपछि बिस्तारै मेरो यात्रा चाहिँ अघि बढ्यो र सन् 2014 नेपालका बालबालिकाहरूलाई प्रतिनिधित्व गरेर चाहिँ म अमेरिका न्युयोर्कमा युएनमा चाहिँ सहभागी हुने अवसर पाएँ जहाँ चाहिँ नेपालको बालबालिकाको आवाज चाहिँ मैले राख्नुपर्ने थियो त्यस पश्चात बिस्तारै सबैले विश्वास गर्न थाल्नुभयो र केही पढाइ र केही काम सँगसँगै चाहिँ मैले आफ्नो ब्याचलर सकेँ र लाइसेन्स लिएँ लाइसेन्स लिइसकेपछि मैले असोज 3 गते संविधान दिवसको दिनमा चाहिँ मैले यो विशेष गरेर अधिवक्ताको रूपमा लाइसेन्स लिएँ बिचमा धेरै अवस्थाहरू थिए अब पढाइ आर्थिक अवस्था सबै कुराले गर्दाखेरि घरमा विवाहको प्रेसर अनि नेपाली समाजमा छोरी मान्छेहरूलाई छिटै विवाह गर्नुपर्छ भन्ने खालको एउटा जेनेरेसन त्यो सबै कुराले गर्दाखेरि त्यो सबै कुराहरू हेर्दै हेर्दै चुनौतीहरू भोग्दै अनि अहिले चाहिँ यो पोजिसनमा आइसकेको छु अनि तपाईँ जस्तो दलित समुदायको एउटा महिला होइन दलित समुदायको बालिका हुँदाखेरि नै त्यो समुदायको दृष्टिमा पनि फरक थियो होला होइन त्यसपछि अधिवक्ता पढ्दै गर्दा पनि त्यो समस्या थियो होला होइन त्यो समस्यालाई चाहिँ कसरी चिर्नुभयो अलिकति चुनौतीको सामनाका कुरा पनि गरौँ न हजुर चुनौतीको सामनाको कुरा गर्दाखेरि नेपाली समाजमा दलित समुदायको भएर
जन्मिनु भनेको अरूलाई हेर्दाखेरि कति धेरै बेनिफिट छ, आरक्षण छ, जान सजिलो छ भन्ने देख्नुहुन्छ होइन, तर त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि तपाईँलाई हरेक दिन तपाईँको आत्मसम्मानमा कति ठेस पुग्छ भन्ने कुरा होइन. मैले चाहिँ आफूले कम्पेरिटिभली अरूको कम्पेरिजनमा हेर्दा मैले त्यो लेभलमा चाहिँ मैले भोगिनँ, किनभने त्यसमा मेरो आफ्नै इन्ट्रोभर्ट क्यारेक्टर, म बाहिर धेरै नजाने, अनि गएपछि जब म बुझ्ने समयको भएँ त्यतिखेर म बाल क्लबको अवस्थामा थिएँ, त्यहाँ चाहिँ कसैले मलाई डाइरेक्टली त्यसरी भन्न नसक्ने अवस्था रह्यो. तर कतिपय अवस्थामा विभेदका शिकार पनि बन्नु पऱ्यो, विशेष गरेर पोखरामा हाम्रो त्यति बेलासम्म घर थिएन, अनि घर नहुँदाखेरि चाहिँ अब भाडामा कोठा नपाउने. त्यसपछि एकपटक मलाई याद छ एकजना क्रिस्चियन परिवारको घरमा हामी चाहिँ भाडामा बस्थ्यौँ, त्यो भाडामा बस्दाखेरि चाहिँ उहाँहरूको एकजना बुवा चाहिँ हार्ट एट्याक भएर बित्नुभयो, एकजना चाहिँ लेक लागेर बित्नुभयो आफन्तकै. त्यसपछि चाहिँ छिमेकीले सबैले चाहिँ यो दलितलाई कोठा दिएको कारणले गर्दा तिमीहरूको घरमा यस्तो भयो भनेपछि चाहिँ उहाँले हामीलाई घरबाट निकाल्नुभयो. यस्ता खालका घटनाहरू थुप्रै घटे. अब त्यसपछि आएर अब म विशेष गरेर बिस्तारै आफ्नो करियरलाई अगाडि बढाउँदै जाने क्रममा अर्को पनि विभेदको चाहिँ मैले शिकार हुनु पर्यो. त्यो भनेको के भने, अब चाहिँ तिमीले विवाह गर्नुपर्छ, तिम्रो जातमा केटा पाउँदैनौ, अरूमा कहाँ हुन्छ यो. अब त्यो चाहिँ महिला, दलित महिला भएका कारणले गर्दा भोग्नु परेको विभेद थियो होइन. अब विवाहको विषयलाई लिएर, अनि अब करियर ग्रोथ चाहिँ अब रोक्नुपर्छ भन्ने हिसाबले त्यस्ता खालका विभेदहरूको पनि म शिकार भएँ. र अब कहीँ गएर केही अपर्च्युनिटीहरू पाएर मैले आफ्नो सक्षमता देखाउँदा देखाउँदै पनि यो आरक्षणबाट आएको त हो भन्ने हिसाबले चाहिँ त्यो खालको एउटा धेरै मात्रामा चाहिँ व्याख्या गरिने, अनि त्यसपछि केही चाहिँ क्रिटिसाइज गर्नु पऱ्यो भने आरक्षणबाट आएकीको यत्तिकै हो क्षमता, यस्तो खालको चाहिँ क्रिटिसाइज धेरै चाहिँ भोग्नुपर्ने, यस्ता खालका चाहिँ विभेदहरू मैले भोगेँ. अनि तपाईँ यति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्दाखेरि अहिले आफूलाई यो स्थानमा राख्दा चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ? अझै धेरै काम गर्नु बाँकी छ भन्ने अनुभूति हुन्छ, धेरै कुराहरू चाहिँ अझै गर्नु छ भन्ने अनुभूति हुन्छ. अझै पनि यो समाजलाई चाहिँ, समाजमा केही कुञ्जनीहरूले अवसर पाएका छन् तर धेरै कुञ्जनीहरूको सपना अझै पनि पुरा हुन सकेको अवस्था छैन, धेरै कुञ्जनीहरू अझै पनि दुःखको अवस्थामा हुनुहुन्छ, अझै पनि न्याय पाउने अवस्थामा हुनुहुँदैन, एक्सेस नै छैन, न्याय कसरी प्राप्त हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा छैन. ती कुञ्जनीहरूको लागि चाहिँ अब मैले गर्नुपर्छ भन्ने महसुस हुन्छ, त्यही नै हो. अब तपाईँ अहिले यो अवस्थामा हुँदै गर्दा अब आगामी दिनमा चाहिँ आफूलाई कहाँ देख्नुहुन्छ? आगामी दिनमा चाहिँ मैले आफूलाई एउटा न्यायपालिकामा समावेशिताको रङ ल्याउने एउटा व्यक्तिको रूपमा आफूलाई देख्छु. त्यसको लागि चाहिँ अहिले मैले यो अवसर पनि मैले अवसरको रूपमा लिएको छु. यदि नेपालभरिको कानुन व्यवसायीहरूले मलाई विश्वास गर्नुभयो, मलाई विजयी गराउनु भयो भने चाहिँ न्यायपालिकालाई समावेशिताको रङ दिनको लागि चाहिँ मेरो भूमिका हुनेछ, र आफूलाई चाहिँ न्यायकर्ताको रूपमा. र मेरो एउटै उद्देश्य के छ भने, कसैले पनि न्याय नपाएका कारणले गर्दाखेरि, न्याय महँगो भएका कारणले गर्दाखेरि न्याय नपाउन्, त्यस्तो अवस्था चाहिँ सृजना नहोस् भन्ने नै मेरो उद्देश्य छ. मैले अहिले पोखरामा आफ्नै फर्म पनि सञ्चालन गरेको छु, ल फर्म, न्याय कुञ्जलीको ल एसोसिएट्स. त्यहाँ यदि कोही पनि व्यक्ति मसँग पैसा छैन, मलाई न्याय चाहियो भनेर आउनुहुन्छ भने म उहाँसँग पैसा लिँदिनँ, किनभने त्यो मेरो कमिटमेन्ट हो. त्यो कमिटमेन्टमा चाहिँ म सधैँ रहिरहन्छु, र सबै व्यक्तिलाई कम्तीमा न्यायको एक्सेस चाहिँ होस् भन्ने नै मेरो उद्देश्य छ. अनि तपाईँ जस्तो अधिवक्ता हुँदै गर्दाखेरि होइन, बहस गर्दै गर्दाखेरि होइन, कस्तो अनुभूति गर्नुहुन्छ तपाईँ चाहिँ? कस्तो खालको मुद्दामा चाहिँ बहस गर्न मजा मान्ने हुन्छ नि त, त्यो तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ? हजुर, मलाई चाहिँ विशेष गरेर मेरो इन्ट्रेस्टको क्षेत्र भनेको बाल न्याय हो. बालिकासँग सम्बन्धित मुद्दाहरूमा चाहिँ मलाई त्यो विषयमा चाहिँ मेरो रुचि छ. त्यो बाहेक फौजदारी मुद्दाहरूमा मलाई हेर्न मजा लाग्छ, रमाइलो लाग्छ, त्यो इन्ट्रेस्ट हुन्छ भनौँ न, रमाइलो भन्दा पनि. र ती मुद्दाहरूमा चाहिँ म बढी रुचि राख्छु, र घरेलु हिंसा लगायतका महिला हिंसाका विषयहरूमा चाहिँ आफ्नो आवाजलाई बुलन्द बोलाउन मलाई मनपर्छ. अनि तपाईँ जस्तो बहस गर्दाको कुनै मुद्दा होला नि, तपाईँकै पक्षमा फैसला हुँदाको होइन, त्यस्तो कुनै घटना सम्झना छ? हजुर, अब यस्ता घटनाहरू चाहिँ थुप्रै छन्। केही समय अगाडि मात्रै हामीले एउटा लिगल एड दिएको थियौँ एउटा आमालाई, जो चाहिँ 200 रुपियाँको लोभमा चाहिँ 200 रुपियाँ प्राप्त गर्ने आश्वासन प्राप्त गरेर 3 बच्चा भएको, 200 रुपियाँको लागि चाहिँ उहाँ कसैले केही झोला बोकिदेऊ भन्नुभयो, र उहाँ 40 मुद्दामा फस्नु भएको थियो. उहाँलाई लिगल एड दियौँ हामीले, र उहाँ धरौटीमा छुट्नुभयो. उहाँ हरेक दिन रुनुहुन्थ्यो भनेर प्रहरीमा भन्नुभएको थियो, अनि उहाँलाई निःशुल्क कानुनी सहायता दिएपछि उहाँ निस्किनुभयो त्यहाँबाट. र अस्ति म यो चुनावी प्रचारको अभियानमा हुँदाखेरि उहाँले मलाई फोन गर्नुभएको थियो,
बहिनी नानी छोरी म चाहिँ फलानो हो अनि तपाईलाई निस्किएपछि मैले फोन गर्न पनि पाइन अहिले चाहिँ मैले फोन गरे म मेरो 5 गति चाहिँ म तारिखमा आउँदै छु अनि तपाईले मलाई धेरै सहयोग गर्नुभयो मेरो छोरा छोरी अहिले यस्तो छन् भनेर उहाँ एकदम खुशी हुनुभएको थियो त्यो घटना चाहिँ मैले लेटेस्ट घटना सम्झिन्छु र मुस्ताङमा चाहिँ मैले एउटा कानुनी सहायताको लागि चाहिँ त्यहाँ घुम्न जाँदा क्रममा चाहिँ त्यहाँ डिभोर्सको मुद्दा एउटा अंश सहितको सम्बन्ध विच्छेद जसको चाहिँ घटनालाई हेर्दाखेरि मैले मेरै परिवारको रिफ्लेक्सन पाएको थिएँ त्यो घटनामा चाहिँ मैले उहाँलाई डिभोर्सको मुद्दा त्यहाँ फाइल गरेर आएको थिएँ आइसकेपछि चाहिँ उहाँहरूको त्यो निःशुल्क थियो पछि उहाँहरूको मिलापत्र भयो डिभोर्स भयो उहाँले सम्पत्ति पनि प्राप्त गर्नुभयो र उहाँले चाहिँ मलाई फोन गरेर मुस्ताङमा केटी वकिल छैन रहेछ नानी म मेरो छोरीलाई चाहिँ वकिल बनाउँछु भन्दाखेरि चाहिँ त्यो एकदमै प्राउड मोमेन्ट चाहिँ फिल भएको थियो यस्ता थुप्रै अनुभवहरू छन् जे होस् जे मैले जीवनमा जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् मैले नागरिकता नभएका कारणले गर्दा नर्सिङ पढ्न नपाएर अहिले निःशुल्क नागरिकता प्राप्तिका लागि चाहिँ पैरवी गर्ने ठाउँमा छु थुप्रै मुद्दाहरू अहिले पनि आमाको नाममा नागरिकताका मुद्दाहरू मेरो फर्मबाट मैले निःशुल्क रूपमा हेरिरहेको छु यसमा चाहिँ एकदमै गर्व लाग्छ भनेपछि तपाईँ आमाको सपना पुरा गर्न चाहिँ मेरो सपना पुरा गरिरहेको छु भन्ने लाग्छ हजुर हो एकदमै हामी यो कुराकानीको अन्त्यतर्फ पनि छौँ सम्पूर्ण मतदाताहरूलाई के भन्नुहुन्छ सबै मतदाताहरूलाई चाहिँ युवालाई विश्वास गर्नुहोस् परिवर्तन सम्भव छ यदि यहाँहरूले मलाई सक्षम देख्नुहुन्छ यदि यहाँहरूलाई यसले चाहिँ गर्न सक्छ भन्ने विश्वास छ भने यहाँहरूले मलाई विश्वास गरेर मत दिनुहोस् र मेरो टिमलाई पनि मत दिनुहोस् हामी तपाईँहरूलाई निराश बनाउँदैनौँ कानुन व्यवसायको सर्वोत्तम हित र सँगसँगै स्वच्छ न्यायपालिकाको लागि हामी सधैँ जवाफदेही हुन्छौँ र यसमा चाहिँ तपाईँहरूले जुन समयमा पनि हामीलाई प्रश्न गर्न सक्नुहुन्छ यदि हामीले आफ्नो कमिटमेन्टहरू पुरा गरेनौँ भने जुन समयमा पनि प्रश्न गर्नुहुन्छ नेपालभरिको कानुन व्यवसायहरूलाई म र मेरो समूहलाई अत्याधिक मतका साथ विजयी गराइदिनु हुन चाहिँ अनुरोध गर्दछु हस् धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो कानुन व्यवसायी कुञ्जनी परियार प्यासी जोसँग आज हामीले कानुन व्यवसायीको रूपमा उहाँ चाहिँ नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य जो दलिततर्फको उम्मेदवार हुनुहुन्छ उहाँको केही अनुभव र यो चुनावी कुराकानी गऱ्यौँ आजलाई कार्यक्रम यति नै अर्को साता पुनः हामी उपस्थित हुने नै छौँ बिदा चाहन्छौँ नमस्कार